आमाले केही पनि नभन्ने अरे, तेल मात्रै लगाइदिने अरे जेठो छोरालाई। जेठो छोराको माया कति हुन्छ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यहाँ आफै बिरामी भएर थला परेर विगत 1.5 वर्षदेखि केही गर्न नसक्ने अवस्थाको आमाले टक्क छोराको माया कति धेरै छ देख्ने। यहाँ हेर्नुहोस्, अनि तेल लगाइदिनु भएकोमा के भन्न चाहनुहुन्छ? अनि जेठो छोराको यस्तो धेरै माया लागिरहेछ, तेल लगाइदिइराख्नु भएको छ, माया कति छ? बुबा माया छैन, माया चाहिँ शब्दमा व्यक्त गर्ने कुरा होइन है, गरेर देखाउने कुरा हो नि होइन। ल, हाम्रो घरमा चाहिँ यस्तो खालको प्रक्रिया दिनदिनै हुन्छ। दाई चाहिँ काठमाडौँ हुनुपर्छ, दाई काठमाडौँमै भएको बेलामा चाहिँ तेल लगाउने कार्यक्रम चाहिँ नियमित हुने गर्छ। दाई नहुनु भयो भने चाहिँ यो कार्यक्रम हुँदैन है हाम्रो घरमा। बाला तेल लगाउनु पुग्यो, दाइलाई अझै पुगेको छैन। आमा तपाईँलाई तपाईँको जेठो छोरो कस्तो लाग्छ? कान दुख्यो हो? हो, कसले धेरै माया गर्छ तपाईँलाई? तपाईँलाई चाहिँ के लाग्छ? यो काम गर भन्छ, घर सके काम यताउता गरिर भन्छ, कान्छोले चाहिँ खाएको भाँडो पखाल्यो भने नि पानी नखेलाउ त आमा, जो सुकैले माझोस् भन्छ। जेठोले चाहिँ किन काम गर्नु भने होला आमा तपाईँलाई? जिउ राम्रो हुन्छ अरे काम गरौ भनेदेखि भनेर काम गर, यताउता गरिदेऊ, अर्कालाई दुःख नदेऊ भन्छ। हो त्यो कुरा हो, मैले जाने पनि थियो, मैले पनि जाने थियो दुःख दिनमा, आफूले सौदिनँ। भनेपछि जेठोले भने पनि ठिकै हो, कान्छीले भने पनि ठिकै हो। ए, अनि तपाईँ त यत्रो धेरै दिन चाहिँ गाउँ बसेर आउनुभयो, झन्डै झन्डै 1 महिना। गाउँ र काठमाडौँको बसाइ कस्तो लाग्यो तपाईँलाई? गाउँको राम्रो कि काठमाडौँको? त्यस्तो हो हजुर, हो जे होस् यहाँ चाहिँ अलि रमाइलो भएको छ भनेर खुसीले बस्ने चाहिँ कहाँ त भनेर सोध्नु खोजेँ कि मैले। ए, त्यो भएपछि यहीँ बस्नु चाहिँ रमाइलो भयो सबैजनासँग। ए, जेठो छोराको लागि कोसेली तयार हुँदैछ, गनेर कतिवटा कोसा पठाइदिएको थियो तँलाई भन्नलाई होला होइन बा? बा कोसेली गनेर हाल्नु, कति कोसा भयो? बुबा 10 कोसा, कुनमा चाहिँ 10? बाँदर स्टाइल भयो फेरि यो चाहिँ, राम्रो गरी पाकेकै छैन रहेछ होइन, खै किन यस्तो थियो? अस्ति काटे यो सेतो होइन होला आमा, हरियो होला। ल, यो हाम्रो घरको माहौल हो। यतिखेर साँझको कति बजेको छ? 8:15 गएको छ।
सम्भवतः सबैजना खाना खाएर सुत्ने तर्खरमा पनि हुनु होला, हामीहरूले खाना खाएका छैनौँ। बालाई साह्रै थकी लागिरहेछ, हिजो मात्रै आउनुभएको, आज आएर यहाँ थुप्रो कामहरू गरिसक्नु भएको छ। बा जाँगरिलो हुनुहुन्छ, ए भन्नुभएको छ औषधि कुन चाहिँ हो त्यो समस्या समस्या छ है। पैसा नहुनु भने ठुलो समस्या हो, कस्तो लाग्छ पैसा तपाईँ मान्छे यति मात्रै गरिरहनु भएको यतिको चलाइरहनु भयो भने हजुर हेर्नु नि हाँस हाँस्दै खोकी लागेछ, यस्तो हात बात गर्ने काम नगर्नु मलाई खोकी लाग्छ। ल पारिसँग एउटा फोटो खिच्नु पऱ्यो, पारिमिसँग एउटा फोटो खिच्नु त कसरी खिच्नु चाहनुहुन्छ यहाँ फोटो? भिडियो बनाएको छ, के भन्नु चाहनुहुन्छ? फोटो भयो, भिडियो होइन, शब्द राम्रो मती होस्, राम्रो बुद्धि होस्, पढाइ राम्रो होस्, पुरा होस्, कमाइ राम्रो होस्। कमाइ छैन, छैन र हुँदैन पनि, कमाएर कहिले नपुग्ने पनि रहेछ, अनि पुग्ने अनि तपाईँले गरे कहाँ के भयो त भनेर भन्छ नि त, तिमीहरूलाई हुर्काउँदा बढाउँदा पढाउँदा गाह्रो भएन होला त? सबैलाई गाह्रो हुन्छ एउटा अनुसार, अब हामी त गरिबी हुन्छ नि, गरिबीलाई गरिबी नै औषधि हो, गरिबी ओछ्यान, गरिबी नै खाना, गरिबी नै अहिले हामी पनि त्यही अवस्था छौँ होइन। पैसा नहुनु भने चाहिँ ठुलो के हो त्यो रोग हो, सबभन्दा ठुलो रोग पैसा हो, शत्रु भनेको त्यही हो। 22 बैशाख 2081 साल आज शनिबारको दिन बा डङ्गरङ पछाडिनु भएको छ, आमा बस्नु भएको छ, म चाहिँ बालाई तेल लाउनु खोजिरहेको छु। आमाले आज कति दिनपछि काठमाडौँ देख्नु भयो? सबै बिर्सिनुको बाले पनि कपाल काट्नु, मैले पनि कपाल काटेँ, त्यसले गर्दाखेरि बा के हेरेर निधन भयो क्या? हजुर हात यसो राख्नु, उता हेर्नु, उता थोरै उता हेर्नु, गाई भन्नु भयो, भन्नु न गाई भन्नु न, हेलो गाइड, डन गाइड, हजुर हेलो गाइड, ल भलो गाइड। तपाईँ आफ्नो आफ्नो बारेमा केही भन्नुहोस्, कति दिन हराउनु भएको थियो, किन हराउनु भयो? म हरा होइन, चैत दसैँ मान्न गएको, हजुर चैत दसैँ मान्न गएको, चैत दसैँ मान्न गएको, अनि बुढाबाबा बुढी मात्र जाने, अरूलाई लान्नु पर्ने तपाईँको चैत दसैँमा, अनि कोही पनि नजाने भने के गर्नु त, म सबैलाई जाउँ भने निम्त भएन कि छोराहरू ठुलो मान्छे भए, बुवाइ ठुलो मान्छे भए, नाच्नु पढ्नुपर्छ भने, अनि बुढाबुढीको मात्रै गएको, बस्न गाउँ रमाइलो कि आमा काठमाडौँ रमाइला, गाउँ रमाइलो कि काठमाडौँ रमाइला, तपाईँ गाउँ रमाइलो तपाईँलाई कस्तो छ, स्वास्थ्य चाहिँ कस्तो तपाईँको? पहिला त धेरै ठिक भयो, मुटुले काम गर्नु थाल्यो, थाल्यो तपाईँको कति कति बर्थडे? अब मेरो बर्थडे सर्डे छैन, सर्डे के हो र बर्थडे मनाउनु नपर्ने कारणहरू केही छ कि?
होइन खासमा केक त अब नकाट्ने नै निर्णय भइसक्यो तर त्यो दिन तपाईँलाई शुभकामना दिने मिल्छ मिल्दैन भन्नु होला मात्रै दिने हो त अनि आमाको मुखले आउँछ नि आइराछ त्यसको पनि शुभकामना दिनु पर्छ होला फेरि तपाईँ 24 गते तपाईँको बर्थडे दुई दिनपछि फेरि आमा मुख हेर्नुहुन्छ के काट्नु पर्यो तपाईँ आफ्नो आमालाई त भेट्न जानु पर्यो नि साँच्ची हरेक मान्छे मरेर बाँच्छ थाहा छ यो कुरा चाहिँ सत्य छैन छैन त्यो कुरो हातमा राख्नु नि यसरी राख्नु एउटा फर्किनु तपाईँ पनि आइरहेछ के खेलतिर आउँ यदि पेट भरौँ भरौँ भन्दाखेरि छोड्नु पर्छ भन्छ नि अब हामीले बुढाबुढीलाई पुग्यो तरकारी कसले मिठो बनाउँदै गाउँमा बुढाबुढीले पकाएमा चाहिँ कसले तरकारी तरकारी है आफ्नो आयो तरकारी छ तपाईँले सोच्नु भएको थियो यो काठमाडौँ यसरी मगिन्छ होला यो हरेक सहरको विशेषता हो क्या जसको आफ्नो उत्पादन केही हुँदैन नि त्यो मान्छेलाई असाध्यै गाह्रो हुन्छ महँगो हुन्छ केही भन्नु मन छ नि भन्नु है आमाले पौधा केही भन्नु मन छ जस्तो त्यहाँबाट त्यही भिडियोमा केही भन्नु मन छ यसो अनुहार देखाएर भनिन्छ नि त अनुहार नदेखाए नि देखाए नि लुगाए नि जे जे गरे पनि ज मलाई गाली जसले गरिदियो भने नि मेरो त आमा नै गर्ने कि त्यो त मलाई मलाई त्यो मनमन हस्पिटल लर नगर्दा म उनी जान्थेँ को आमा को भन्ने तपाईँ यहाँदेखि यो जम्मै आन्द्रा पाकेर केही थिएन घर गएर बस्तीलाई घाँस काटेर जस्तो पकाएर त्यस्तै खाएर औषधी खाएर बसेँ
तपाईँको नाता के हो बजरको बारेमा भन्नु नि त के हो उसले के गर्यो ठ्याक्कै धन्यवाद तिम्रो आमा लिएर जाऊ अरूको बारेमा बोल्नु आउँ कि पवित्रले के गर्छ त्यो कुराहरू न मलाई त्यो पवित्र गान नभएर मलाई उसलाई लगाउँदै भयो त त्यसको कुरा छोड्नु पवित्र मलाई यहाँ दुखी भयो कि त्यो भनेपछि अन्त बराबर बुहारीमा उसले चाहिँ लो पल्टैपछि लगिरहेको छ यस्तो नहर न भिडियो बिग्रिन्छ कि एउटाको प्रशंसा गर्नु खोजेको छ अर्कोलाई गाली गरिरहेको छ आफूलाई चित्त दुखेको कुरा चाहिँ पोख्नु पर्यो मलाई त अनि उसलाई शीतल हुन्छ मलाई भिडियोमा नपोख्नु नि त के गर्ने गाह्रो मैले ल तिम्रो आमालाई भर्न दिइहाल्छ अब स्वास्थ्य गरे पनि भर होला नि त फेरि ल नि खुवाउनलाई चाहिँ खुवाइदिन्छ है त्यसले पाप कुरा बोल्नु हुँदैन त्यो मलाई पाप लाग्छ कसले खुवाउँछ उसले नै खुवाउँछ उसले नै खुवाउँछ के खुवाउँछ जे भन्नु त्यही खान्छ हामीलाई कसैले के खुवाउँदैन लानै गाह्रो तपाईँको चाहिँ के छ समस्या भन्नुभयो यो यो भनेर चाहिँ एउटा उमेर आएपछि हरेक कुराको अन्त्य हुन्छ क्या तपाईँलाई भयो है मिलेर आज खुवाइ छ त्यो अनि बुहारीहरूको जाँच छ कि भने होइन ए सञ्चारिका समूहको सदस्य यत्रो लाइसे तपाईँ पनि बुढो छोड्दैन त पार्टलाई पनि लाउनु पर्ने होला तपाईँको चाहिँ अलिक कुरा सुन्नलाई अलिक मजा आउँछ ल तपाईँको पनि कुरा गर्नु आमा कुरा केही के त होला यो तेल चाहिँ किन लाउनु पर्छ त्यही विषयमा भन्नु नि त तपाईँको आफ्नो धारणा बोल्नुपर्छ लाग कुरा यो कमजोर हो नि त हामीलाई कसले लगाइदिन्छ त्यसो यसरी तेल अरू बुहारीहरूले कति मार्दैन खाने खुट्टा के भन्नु खोजे के हो है बुहारीले पर्दिखेर दिनु खोजेको थियो कस्तो भइहाल्यो त थोरै हानि गरेर बेसार धेरै नाला है
मसला ठिक्क हाल्नु धेरै भए मिठो हुँदैन बाई दाई भाइ त्यो टिभी हेर्न तपाईँ अलिक बच्चालाई रोल छैन बालै रोल लागिसकेको होला अब टिभी हेर्नु है जति नै टिभी मोबाइललाई हेर्नु नै देखाइदिनु यताउनु हुने यसो तेल लगायो भने रिङ तिर्दै तिर्दैन तपाईँलाई के लाग्छ अनि अब त दिदीको रिजल्ट आउने हो क्या अमेरिका जाने नेपाली अब यहाँ खोइ बाबाआमाले नि रुचाखेर नि जानु पर्ला होला पर्छ साथी भन्नु आमा होइन होइन भाइ त्यो कति नै भनि नै हुँदैन मलाई पर्दैन न पर्ला टिभी पहिला भन्नु तपाईँले अहिले 9 बजे रिजल्ट हुन्छ अहिले भरे अँ राति ए पर्छ होला मलाई पर्छ कि पवित्रलाई पर्छ ल त्यही दुईजना एउटालाई मात्रै पार्नु पर्यो तपाईँ कसलाई पार्नुहुन्छ त्यहीँबाट क्लियर हुन्छ ल बाली देखाले पार्ने तपाईँ कसलाई पार्ने होइन एउटालाई जता गरे पनि बाबाको लागि समस्या हुनु कोही पनि छुट्याउँदैन बाबा त्यस्तो नहुनु भने फेरि कुरो बिग्रिन्छ भने यो चाहिँ तेल लाउँदाखेरि यस्तो गर्छ होला क्या होइन भने अब कोठामा गयौँ भने नि म त्यो ओथिल्ला कोठा ए आमा के अरे अनि गाउँतिर के रहेछ भने अलिक गर्मी छ भने होइन त्यस्तो पनि गर्मी छ भने हजुर अनि त्यस्तो मान्छे बुवाई हो त त्यो जस्तो लाग्छ कि मरिजाउँ मेरो मनको कुरो हो कि यसपालि हामीले साँच्चै टिभी भरे भरेन पवित्र हामी भरे नभरे टिभी मैले यस्तो भरे नै क्या यसपालि ए यहीँ त्यहाँ अनुहार भरे जस्तो लागेको थियो पवित्र हाम्रो टिभी भरे नभरे यसपालि हाम्रो पनि भरे होइन मैले सबै भरिदिएको नि तपाईँहरूको पनि कोडहरू छ राखेको छु मैले तपाईँहरूले पनि पठाएको थिएँ भाइहरूबाट राम्रोको लागि विदेश राम्रै हो नि मलाई त्यस्तो लाग्दैन छोरो नदेखेर के हेर्ने तिनवटा टमाटर पखालेर टक्क त्यो पोलालाई उपाएर बोडी पकाउन एकादशी भने कस्तो मासु खानु कसको रे अब अरूको लागि गरिदिने हो तपाईँले के कसैको लागि गरे हो तपाईँले अँ हो हो यतिको समझदारी आउनु पऱ्यो कि तपाईँलाई मन नपरेको कुरा जसरी भन्नु हुँदैन त्यहाँ रेकर्ड गर्नु हुँदैन अरू कुरा नगर राम्रो राम्रो कुरा गर्नु ल भाउ त्यो नचलाउँ अनि नचलाउनु ल त्यो मार्नु तपाईँलाई खाने चाहिँ अरू के भन्नुपर्छ अरे